Hello, good morning. Welcome back to my channel, Amrita Rai Kalimpong. Tapir sa pag channel sa agad sa my YouTube channel, Amrita Rai Kalimpong. Mani dire dire maya pani sa ay sa pag channel my YouTube family, Facebook family, and Instagram family. Ay sa pag channel ay tapir le iti sa romaya dinu maya kasa ay ni mero daily subscriber pani borde jante sa o tis ma pani ma pura kusi sa ma sa sa eri masuka din na pare ko sa ay na tili ko tari pura खुशी लागिरहेको छ है यति साह्रो माया दिनुभयो म चाहिँ हेर्नु चाहन्थे नि हो अब मलाई चाहिँ कति चाहिँ सपोर्ट पाउँछु भनेर तर मैले नसोचेको जति नै भइरहेको छ हो यतिको चाहिँ मलाई यस्तो सर्ट टाइममा है अब यतिको सब्सक्राइबर पाउनु अब छिट्टो टाइममै अब सबै कुरा मोनिटाइज पनि भइहाल्यो मेरो होइन मोनिटाइजेसन पनि भइहाल्यो सबै कुरा भयो त्यसको लागि चाहिँ अब मलाई अचम्म पनि लागिरहेको छ अनि खुसी पनि लागिरहेको छ क्या यो सबै चाहिँ अब तपाईँहरूले नै मलाई यति साह्रो माया दिएर नै भएको हो नि त सो एकदम खुसी लागिरहेको छ सो मेरो नानीहरू चाहिँ सुतिरहेको छ अहिले उठेको छैन ब्ल्याङ्केट फ्याँकेर सुत्दैछ तिनजना सुतिरहेको रहेछ गुड मर्निङ मेरो तिनजना छोराहरू सुता सुता आजको दिन चाहिँ यस्तो भएको छ है आजको दिन क्लियर छैन रहेछ अहिले भरेसम्ममा हुन्छ होला प्रणाम अहिले चाहिँ ड्याडी मम्मी हुनुहुँदैन त्यसले गर्दाखेरि चाहिँ आज मै पूजा गर्छु बिहानको हो अरू बेला त रोशनले गर्छ रोशन अहिले जिम गएको छ ऊ आउँदाखेरि ढिलो हुन्छ दसहरू बज्छ सो म पूजा गरिहाल्छु त्यसपछि तपाईँलाई भेट्छु ल पूजा पनि गरिसकेँ मैले हो यहाँनिर चिया चढाइदिएको छु दियो बालेको छु यहाँ तल पनि दियो बालिदिएको छु सो सो पूजा भइसक्यो अब टिका लगाउँछु ओहो म त तल झरेको त साङ बाल्नु पर्यो भनेर हजुर साङ बाल्नु पर्यो भनेको त बिसेर कि कपाल पो काटिदिँदैछ यहाँनिर ए भिलेज भयोले चाहिँ के मात्रै चल्छ तिससम्म के को लागि नआएको बिर्सिसक्यो अरे ल बछिदिउँदै छैन के लागि अब त काम पो सुरु गर्ने बेला भयो अनि हेर्नु त फेरि नानीलाई ह्यान्डसम बनाइदिनु भने ल 50 रुपियाँ मात्रै अरे ल डिस्काउन्टमा चाहिँ अस्ति थाहा भएको त यसुपलाई यहीँ कटाउँथे नि अन्त अब यहाँ आएर कालिम्पोङ आएर त छोडेको होला भनेर सोचे हो यो काम त्यही त अन्त फुर्सद थिएन घरि डेलो घरि दुर्पिन अझै छ टुर छ आज होला छ हाम्रो तेन्जी पनि जान्छ भोलि हाम्रो त लाग्यो नि कलेज आजदेखि ए हो लो बछिरिङ चाहिँ अलराउन्डर है हाम्रो भाइ चाहिँ बार बार सुरु भयो मेरो बार बारै भन्छ नि भाउजू हजुर थाहा पनि छैन के भन्छ थाहा नभए पनि हुन्छ हौ जस्तो जस्तो काम चाहिँ
हुनु पर्छ कि नाम याद नभए पनि हुन्छ हाम्रो बछिदिङले चाहिँ हो यस्तो कपाल पनि काटिदिनु हुन्छ बाइक पनि चलाउँछ स्कुटी पनि चलाउँछ अन्त गाडी पनि कुदाउँछ अरे बाबा घाँस पनि काट्छ अन्त अलराउन्डर हो नि त यस्तो हुनु पर्यो नि त होइन काम भन्ने चिज सबै कुरा जानिराख्नुपर्छ हो नि हौ अरूहरूलाई रिक्वेस्ट गरिरहनु पर्दैन नि हात फैलाइरहनु पर्दैन देख्यौ मैले देखेँ नि बन्दीले तिम्रो के अरे दोरीले त्यो जुङ्गा उखालिदिएको पनि देखेँ के मैले ब्लगमा माइजूले पकाएको कस्तो लाग्यो खाँदैछ मेरो नानीहरूले पुरी पनि हालेर खाऊ तिनवटा खाइछु क्या भेरी गुड निनाम खानुपर्छ नि अब घर छ फेरि खाऊ खाऊ मेरो मुनु मनोकान्छाहरू मेरो मनोकान्छाहरूले खाँदैछ या चाहिँ मेरो मनोकान्छाहरूले दादाले भित्र खेलाएन यहाँ मेरो आमाजुले चाहिँ प्लास्टिकको माला लगायो भने कराउँदैछ मलाई यहाँ दिदी चाहिँ अहिले भर्खर आउनु भएको कोर्टबाट हामीलाई चाहिँ पिज्जा ल्याइदिनु भएको हामीलाई होइन नानीहरूलाई चाहिँ पिज्जा ल्याइदिनु भएको ओ हामीलाई पनि पुग्छ अरे खानु पाउने रहेछ भनेपछि यहाँ चाहिँ मेरो दिदी हो हिजो देख्नु भयो होला भाइटिकामा यहाँ चाहिँ धेना भर्खरै दुबईबाट आउनु भएको दुबईको घडी हो सुनको लो मेरो नानीहरूले चाहिँ यहाँ खाना खाँदैछ रोसन यहाँ बसेर खाँदैछ निसाले फिगर मेन्टेन गर्दैछ अन्त खानु हुँदैन लो भयो खोलिदियो ए ल लो पिज्जा खोल्दैछ अब पिज्जा पार्टी नानीहरूको लागि सेलाई चिसो भयो नि त पहिला भात खानु दिइहालेँ नि त मैले म पहिला चाहिँ नानीहरूलाई खाना खाएर मात्रै दिन्छु नि त यस्तो चिजहरू चाहिँ भुइँ अर्डर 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 निसा दिदी तपाईँ त के पो हो भनिदिनु त तिम्रो सासु हो सासु त हो नि तपाईँ त मेरो हस्बेन्डको दिदी चाहिँ पोक्सो स्पेसल पिपी हुनुहुन्छ एउटा खाऊ दुइटा खाऊ कतिवटा खान्छ खाऊ खानै पर्यो नि अन्त हेर्नु दुधोर हातमा राखेको सकिन्छ नि हेर है खाऊ खाऊ लो मैले खाएँ थ्याङ्क यू निसादी क्या छुच्ची छ नि मेरो आमाजु हेर्दा चाहिँ त्यस्तै त डरलाग्दो जस्तो हेर्दा देख्छ नि त्यस्तै छ डरलाग्दो छ नि छुच्ची छ खाऊ नि खाऊ खानु न तपाईँ खाँदैन भुइँ पुरा माया लाग्यो यिनीहरू ट्युसन अब हो बिचाराहरूको टेस्ट रहेछ ल ट्युसन जानु ल राम्रोसँगले पढ्नु ल ल निनाम बाई बाई आम्बो कति केजीमा मम्मीहरू चाहिँ भर्खर आइपुग्नु भयो हो सेलरोटी रहेछ यो चाहिँ सेलरोटी चाख्नेहरू तातो पानी हालिदिइरहेछु मैले तपाईँको त्यहाँ रुममा बिहानै हालिदिएको मैले मम्मीले चाहिँ मलाई पोते ल्याइदिनु भएछ सेट ल्याइदिनु भयो वा खै दार्जिलिङदेखि कसरी दामी ल्याइदिनु भएछ अफ वाइटको थियो कि मैले त्यो छानेको थिएँ ड्याडीले यो छानिदियो दार्जिलिङदेखि कसरी मलाई पोते अस्ति दसैँमा पनि हुन त मैले मम्मीले दिनुभएको थियो मलाई पोते हो त्यही पोते लगाएको थिएँ त्यो भ्लग चाहिँ मैले हाल्नु पाएको छुइनँ हो त्यो भ्लग किन मेरो कोपा बित्नु भएकोले गर्दाखेरि
तर म राखेको छु मैले भिडियोहरू म बनाएर हाल्छु दसैँको ढिलो नै भए पनि हाल्छु तपाईँहरूको लागि वाउ दामी रहेछ पोते पर्खिनुहोस् न देखाउँछु ल पोते हेर्नुहोस् है मलाई मम्मीले ल्याइदिनु भएको पोते फ्रम डिजे वाउ दामी रहेछ तपाईँहरूलाई मन पर्यो होला ल हेर्नुहोस् त पोते कस्तो राम्रो रहेछ ल तपाईँहरूलाई मन पर्यो होला है यसमा चाहिँ ब्रेसलेट पनि छ सेटै हो ब्रेसलेट पोते ब्रेसलेट इयररिङ्स अमृताले लाउने भयो लाउने भयो दामी रहेछ यो कलर चाहिँ डिफ्रेन्ट हो पहिलाको जस्तै हो कि तर कलर डिफ्रेन्ट हो होइन सबैमा म्याच हुने रहेछ नि त सबैमा लाउँदा थ्याङ्क यू मामले चाहिँ यो सुप्रा खानेकुरा ल्याइदिएको चितौरा खानु मन पर्यो अरे हौ उ हान्छ नि हेरि यसरी हान्छ नि त्यो औ डान्स भोलि मलाई त बोलाउनु हुँदैन भागिहाल्छ अब चाहिँ हाम्रो डिनर पनि भइसक्यो हो त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर म बसिरहेको छु ग्यास होला होला जस्तो हुन्छ यहाँनिर पनि दुख्नु थालिरहेको छ हो त्यसले गर्दाखेरि अब म अलिक रेस्ट गर्छु त्यसपछि छिट्टै सुत्छु सुत्नु त मलाई छिट्टै निन्द्र लागिहाल्छ हौ अन्त आज चाहिँ त्यो वाइफाई पनि नभएर कस्तो मलाई साह्रो पऱ्यो आज चाहिँ भिडियो अपलोड गर्नु वाइफाई चाहिँ एकदम डिस्टर्ब भइरहेको छ सो आजको भ्लगलाई म यहीँनिर एन्ड गर्छु सो सुत्नुभन्दा अगाडि तपाईँलाई गुड नाइट भन्न चाहन्छु र थ्याङ्क यू पनि भन्न चाहन्छु यति धेरै माया दिनुभएकोमा यति धेरै सपोर्ट गर्नुभएकोमा खुसी लागिरहेको छ सो तपाईँहरूलाई म फेरि भोलि नेक्स्ट भ्लगमा भेट्ने छु बाइ बाइ गुड नाइट गुड नाइट भन्देऊ न गुड नाइट टु अल अमित राखेपछि भ्युवर्स यसरी नै लाइक र सपोर्ट गरिदिनुहोस् सुतेको अब युट्युब हेर्दै उसको च्यानल हेर्दै मेरो त कहिले हेर्दैन यसलाई हेरिदिनु